ठुलो छहरे झरना अर्थात् लौके झरना। पछिल्लो समय एकाएक चर्चामा आएको लौके झरना पर्यटकको आकर्षक गन्तव्य बन्न थालेको छ। देशको राजधानी काठमाडौँबाट नजिकै रहेर पनि ओझेलमा पर्दै आएको नुवाकोटको ककनी र शिवपुरीको काखमा अवस्थित यस झरनामा हाल दिनौ हजारौँको संख्यामा पर्यटकहरू पुग्न थालेका छन्। करिब 10 वर्ष अघि नेपाल क्यानोनिङ सङ्घबाट क्यानोनिङ सञ्चालन गरिएपछि लौके झरनाको बिस्तारै पर्यटकीय पहिचान उजागर भएको थियो। करिब 120 मिटर लम्बाइयुक्त यस झरनाको मनमोहकताले यहाँ आउने जो कोही पर्यटकलाई प्राकृतिक प्रदत्त आमोद प्रमोदमा रम्ने वातावरण प्रदान गर्दछ। यसको आडैमा सानो अर्को झरना पनि रहेको छ। गर्मी मौसममा छाँगाको शीतलतामा रमाउँदै आनन्ददायी छेड बिताउनुको मजै बेग्लै हुन्छ। सहरको उकुसमुकुसलाई मेटाउन होस् कि आफ्ना दुःख र पीडाहरू भुलेर प्रकृतिको काखमा रमाउन चाहनेहरू स्थानीय हुन् वा टाढा टाढाबाट आउने पर्यटकहरू, जो कोही मानिसहरू यहाँ आएपछि थकान मेटिएको आभास गर्दछन्। लौके झरनामा पानी खसिरहेको बेला लाग्ने सप्तरङ्गी इन्द्रेणीले उसै गरी सबैलाई लठ्याउने गर्दछ। साथमा रहेको सानो झरनामा गएर पौडी खेल्दै रमाउन चाहनेहरूको ग्राफ पनि दिनानुदिन बढ्दै गएको छ। विभिन्न संसार माध्यममा छाएसँगै लौके झरनामा आन्तरिक पर्यटकको सङ्ख्या वात्तै बढेको स्थानीय होटल व्यवसायी गोपाल सिलवाल बताउनुहुन्छ। हामीले आन्तरिक पर्यटकहरू यति धेरै आउनुहुन्छ भने अनुमान पनि गरेका थिएनौँ। अनुमानभन्दा हामीले चाहिँ धेरै आउनुभयो, त्यसको लागि हामी ज्यादै हर्षित छौँ, खुसी छौँ। तर त्यसले प्रभाव पारेको छ, यस ठाउँमा वातावरणमा प्रभाव पारेको छ, पर्यावरणमा प्रभाव पारेको छ। यहाँको हामीले जुन परिकल्पना गरेर अगाडि बढेका हौँ त्यसमा हामीलाई ठेस लागिसक्यो। पर्यटकीय क्षेत्रका रूपमा प्रख्यात बन्न थालेपछि यहाँ पर्यटन पूर्वाधार विकासले पनि गति लिँदै गएको छ। लौके झरना दृश्यावलोकन एवं मनमोहकतामा डुबुल्की मार्न चाहने प्रकृति प्रेमीका लागि पदमार्ग र विश्राम स्थल निर्माणले सहजता थपेको छ। परम्परागत खेती किसानी गर्ने स्थानीयहरू पर्यटक आउन थालेपछि हाल होटल व्यवसायमा लागेका छन्। पार्किङ प्रवेशद्वारभन्दा माथि राम्रो खानाको सुविधासहित उनीहरूले खोलेको होटल एवं रेस्टुरेन्टले पनि पर्यटकको यात्रालाई निकै सार्थक तुल्याउँदै आएको छ। स्थानीय उत्पादन प्रयोग गरी अर्ग्यानिक खानासहित खाजाका परिकारहरू बनाइने हुँदा विगतमा जङ्क फुड लिएर साथमा आउनुपर्ने बाध्यता बाँकी नरहेको यहाँका व्यवसायी गोपाल सिलवालले बताउनुभयो। लौके झरनालाई अझै व्यवस्थित गर्न सकेमा थप पर्यटन विकाससँगै रोजगारको अवसरसहित स्थानीयलाई लाभ पुग्ने निश्चित छ।